τι μπορούσαμε. नेपालीहरूको पवित्र तीर्थ एवं पुरातात्विक स्थल तथा सभ्यताको प्रतीकको रूपमा रहनुका साथै नेपालीहरूको भावनात्मक सम्बन्ध पनि गाँसिएको यो पवित्र प्राकृतिक सम्पदा बागमती नदीलाई स्वच्छ राख्दै यसको संरक्षण तथा सम्वर्धन गर्नु हामी सबैको प्रमुख दायित्व हुन आएको छ। केही कवि 62 स्कुलका साथी आएको छ र ती शीर्ष चित्रमा राख्छु र बागमती नदीको हामीले नगरे हामी बागमती सफा फ्याँकिदिएको कारणबाट मात्र नभई जस्तो सुकैले मनले गर्नुभयो होला भन्ने ठाने मैले, तर हामीले मन वचन र बागमती नदीको स्वच्छता र पवित्रता कायम राख्न मन वचन र कर्मले निरन्तर लाग्नेछु। मैले सम्मान गर्नुहुन्छ भन्ने ठानेको थिएँ, उहाँहरूले मनले गर्नुभयो होला भन्ने ठाने मैले, तर हामीले मन वचन र कर्मले भनेको हुनाले वचनद्वारा पनि त्यो जरुरी थियो। किन दुःख कष्ट पाप रोग पखाल्दा पखाल्दै म आफै दुःख कष्ट रोग पापको शिकार हुन पुगेछु। अब त म रुन पनि सक्दिनँ, रुँदा आँखाबाट जुन खस्छ र खरानी बन्छ, हाँस्दा मुस्कानबाट घाम खस्छ र माटो बन्छ, अनि निधारबाट पानी खस्छ र आगो बन्छ, तर म अझै मरेकी छैन। उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, बागमती बचाउ अभियानका अभियन्ताहरूलाई